उनी लक्ष्मी माया श्रेष्ठ सिन्धुली घर भएकी 85 वर्षीया श्रेष्ठ विगत 6 वर्षदेखि तनहुको देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा बस्दै आएकी छन्। आफ्ना परिवारको बारेमा खुलाउन नचाहेका उनले आफ्नो सन्तानको हिलाले वृद्धाश्रममा आएर बस्न बाध्य भएको बताउँछिन्। 9 महिना कोखमा राखी सुख दुःख गरी हुर्काएका आफ्नो सन्तानबाट मायाको अपेक्षा गर्नु अहिलेको समयमा बेकार भएको उनको दुखेसो छ। श्रीमान विजय गईले 15-17 वर्ष भयो। छोरा सानो सन्ज्याल मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर। अब बुहारी बिहे गरेर ल्यायो, बुहारी राम्रो भयो, आमा बाबु नराम्रो भयो, भयो भयो नि, अनि त्यसै हेला भयो, अनि टोको पाए पाए। लक्ष्मी जस्तै उमादेवी शर्मा पनि 8 वर्षदेखि यही वृद्धाश्रममा बस्दै आएकी छन्। 103 वर्ष उमेरकी उनी श्रीमानको मृत्युपछि राजदरबारमा काम गर्दै आएकी थिइन्। तर दरबार हत्याकाण्डपछि उनी यसै आश्रममा छन्। उनका पनि आफन्त नभएका होइनन्, तर जब शरीर अशक्त बन्छ तब आफ्नैले पनि चिन्न छाड्ने उनी बताउँछिन्। गिरिन्द्र सरकारलाई मार्नेलाई मलाई बनास पठाएको थियो। महेन्द्रको गाउँकी बुढी बिमारी काशी महर्षि गरेर बसे कि मर्ने बेला डाउलो बोकाएर खान उसैलाई पठाइदिए भनेछन्। म 4 दिन उहाँ पुगेका थिएँ, यहाँ मारिहालेँ। लक्ष्मीमाया श्रेष्ठ र उमादेवी शर्मा त प्रतिनिधि पात्रहरू मात्र हुन्। तनहुको यस वृद्धाश्रममा उनीहरू जस्तै 29 जना वृद्ध वृद्धा बस्दै आएका छन्। यहाँ कोही घरबाट त्यागिएका छन् त कोही असहाय भएर आएका छन्, कोही भने आफ्ना परिवारलाई दुःख दिन नचाहेर आफू खुसी आएको पनि बताउँछन्। वृद्धाश्रममा ल्याइने वृद्ध वृद्धाहरूको सङ्ख्या वृद्धि भएपछि नेपाल सरकारले यस आश्रमका लागि छुट्याइएको रकमले यहाँको व्यवस्थापनको लागि अत्यन्तै समस्या हुने हुँदा खाना खुवाउनको लागि पनि विभिन्न दाताहरूको भर पर्नुपर्ने बाध्यता छ। सरकारद्वारा ज्येष्ठ नागरिकका लागि महिनाको एकपटक स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रमको आयोजना गरिदिए अत्यन्तै सहज हुने समाज कल्याण परिषदका नासु ढकराज कोइरालाको भनाइ छ। दाताहरूसँग अनुरोध गरेका छौँ, सबै दाताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आफ्नो जन्मदिन तिथिहरू कुनै अवसरमा पारेर देवघाटका आमाबुवाहरूसँग आएर आफ्नो मनाइदिनु जन्मदिन मनाइदिनु भएको छ, तिथिहरू गरिदिनु भएको छ, यसले नै हामीले सहयोग पुगेको छ। र स्वास्थ्यलाई समस्या छ, नियमित स्वास्थ्य जस्तै एक हप्तामा 15 दिन महिना दिनु भए पनि एकपल्ट नियमित चेक गर्ने वातावरण भइदिएदेखि नेपाल सरकार त्यो व्यवस्था गरिदिएदेखि अझै हामीले राम्रो हुन्थ्यो। आजको व्यस्त परिवेश र आफ्ना अधिकारको पछि लाग्ने युवा पुस्ता आफ्नो कर्तव्य बिर्सदै आएका छन्। आमाबुवाले आफ्ना सन्तानका लागि सर्वस्व सुम्पिएर स्याहार गरे पनि सन्तान सक्षम भएपछि आमाबुवालाई व्यवस्था गर्ने गलत संस्कार विकास हुँदै गएको छ। सर्वस्व ठानेर हुर्काएका आमाबुवाले वृद्धावस्थामा आफ्ना सन्तानबाट पनि स्याहारको आशा गरेका हुन्छन्। तिनै सन्तानले अभिभावकलाई बोझ ठानेर वृद्धाश्रममा छोड्नु पूर्वीय दर्शन र नैतिकताको खिलाफमा छ। नैतिकता र कर्तव्य दुवैको ख्याल नगर्ने सन्तानहरूले भोलि आफू पनि वृद्ध आमाबुवा बन्नुपर्छ भन्ने सत्यलाई ध्यान दिने हो कि? प्रनिष्ठा थापा, चितवन।